हेलो एभ्री वेलकम टु माई न्यू भिडियो। आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईँलाई कसरी नेपालबाट पेयोनियर एकाउन्ट बनाउन सक्नुहुन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यो पेयोनियरले चाहिँ तपाईँको चाहिँ पेपल अथवा पेटिएम जस्तै काम गर्छ। पेयोनियर एकाउन्टको बारेमा केही कुरा थाहा पाउनु भएकै होला र तपाईँले यो पेयोनियर एकाउन्टमा चाहिँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई सिर्फ पेयोनियर एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो प्रोसेस चाहिँ मैले ल्यापटपदेखि गर्न गइरहेको छु। यदि तपाईँ मोबाइलदेखि गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँले चाहिँ भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि सिधै आउनु त्यसपछि तपाईँलाई यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँनिर चाहिँ तपाईँले चाहिँ साइन अप एन्ड अर्न $25 भनेको छ, यसमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाईँले यस्तो खालको इन्टरफेस खुल्नेछ फेरि पनि। अनि त्यसपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लास्टमा इन्डिभिजुअल भनेको छ, आई एम अ इन्डिभिजुअल। यहाँनिर इन्डिभिजुअलमा क्लिक गर्नु होला। इन्डिभिजुअलमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ गेट फुल पावर अफ पेयोनियर टु बोथ सेन्ड एन्ड रिसिभ ग्लोबल पेमेन्ट्स भनेको छ, यसमा क्लिक गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ त्यसपछि यहाँनिर चाहिँ फ्रिलान्सर एजेन्सी अर सर्भिस प्रोभाइडर भनेको छ, यहाँनिर चाहिँ रजिस्टर अप्सनमा निलो बटनमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो खालको फर्म खुल्नेछ। यस्तो खालको फर्म खुलिसकेपछि म चाहिँ अगाडि प्रोसेस स्टार्ट गर्न गइरहेको छु। यदि तपाईँ मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो लेट्स बिगिन द टुडेज दिस भिडियो गाइज। पेयोनियर साइन अप भन्ने छ। यहाँनिर चाहिँ तपाईँले इन्डिभिजुअल अथवा कम्पनी भनेको चाहिँ दुईवटा मध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले चाहिँ तपाईँले चाहिँ यहाँनिर इन्डिभिजुअल चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले फर्स्ट नेम दिनुपर्ने हुन्छ, लास्ट नेम दिनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको इमेल एड्रेस, अनि त्यसपछि रेन्ट र इमेल एड्रेस माथि दिएको इमेल एड्रेसलाई फेरि तपाईँले तलतिर पनि दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ तपाईँले डेट अफ बर्थ इन्टर गरिसकेपछि आइएम नट अ रोबरमा क्लिक गरेर तपाईँले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँलाई सेकेन्डमा छ कन्ट्याक्ट डिटेल भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँले नेपाल कन्ट्री आफ्नो चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि स्ट्रिट एन्ड नम्बर्स भनेको छ, तपाईँको छ गल्लीको ठेगाना दिनुपर्ने हुन्छ, तपाईँको ठेगाना दिनुपर्ने हुन्छ यहाँनिर चाहिँ। अनि त्यसपछि तलतिर सिटी एन्ड टाउन भनेको छ, तपाईँ चाहिँ कहाँदेखि हो, कुन सिटी हो, तपाईँ काठमाडौँ नेपाल अथवा सुर्खेत नेपाल। जस्तै मेरो विराटनगर सुर्खेत सबै भने मैले चाहिँ यहाँनिर सुर्खेत दिएँ। अनि त्यसपछि तपाईँले यहाँनिर पोस्टल कोड अथवा जिप कोड भनेको चाहिँ यहाँनिर चाहिँ पोस्टल कोड कसरी पत्ता लगाउने भन्ने बारे मेरो अलरेडी एउटा भिडियो बनाएको छु, साइडमा देख्नुहुन्छ, माथि देख्न सक्नुहुन्छ। आई बटनमा आएको भिडियोमा क्लिक गरेर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तलतिर भनेको छ मोबाइल नम्बर भनेको छ, यहाँनिर देख्न सक्छ मैले आफ्नो मोबाइल नम्बर इन्टर गरिसकेँ। त्यसपछि तपाईँले यहाँनिर भेरिफिकेसन आफ्नो मोबाइलमा एउटा भेरिफिकेसन कोड सेन्ड गर्नुपर्ने हुन्छ, मैले सेन्ड कोड गरेँ। अनि त्यसपछि तपाईँले कोड आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल चाहिँ नेक्स्ट गरेर इन्टर गरेको छु। अनि त्यसपछि तपाईँलाई फेरि पनि अर्को इन्टरफेस खुल्नेछ, यहाँनिर जिमेल आइडी छ। त्यसपछि यहाँनिर तपाईँ इन्टर पासवर्ड भनेको छ, तपाईँले कुनै नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो मैले पासवर्ड क्रिएट गर्न गइरहेको छु। अनि त्यसपछि पासवर्ड क्रिएट गरिसकेपछि सेक्रेट क्वेसन भनेको छ, सेक्युरिटी क्वेसन। त्यहाँनिर चाहिँ तपाईँले क्वेसन चुज गर्नुपर्ने हुन्छ, क्वेसन एन्सर गर्नुपर्ने हुन्छ। त्यही क्वेसनको कुनै पनि यिनीहरूमध्ये कुन सजिलो लाग्छ त्यही क्वेसन तपाईँले चुज गरेर एन्सर दिनु होला। अनि त्यसपछि आइडी डिटेल भनेको छ, यहाँनिर चाहिँ नेपाल कन्ट्री छ, आफ्नो कन्ट्री नै सिलेक्ट गर्नु होला। अनि त्यसपछि कन्ट्री सिलेक्ट भइसकेपछि यहाँनिर दिनु सक्नुहुन्छ तलतिर नेसनल आइडी कार्ड भनेको छ। नेसनल आइडी कार्डमा भने तपाईँलाई कुन आइडी छ तपाईँसँग त्यही चुज गर्नु होला। जस्तै पासपोर्ट छ कि ड्राइभिङ लाइसेन्स छ कि कुन चाहिँ यिनीहरू पनि त्यो एउटा चुज गर्नु होला। जस्तै मेरो चाहिँ पासपोर्ट छ, अनि मैले पासपोर्ट चुज गर्छु। पासवर्ड चुज गरिसकेपछि यहाँनिर भनेको छ आइडी नम्बर भनेको छ, पासवर्ड आइडी नम्बर। अनि तपाईँ चाहिँ डेट अफ बर्थ, इस्यु डेट र एक्सपाइरेसन डेट भनेको चाहिँ यिनीहरू कार्डमा भएको डेट त्यहाँ फिल गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नु होला तपाईँले। नेक्स्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फेरि यस्तो खालको इन्टरफेस। यहाँनिर चाहिँ तपाईँले ब्याङ्क डिटेलहरू भर्नुपर्ने हुन्छ, पर्सनल एकाउन्ट अथवा बिजनेस एकाउन्ट। पर्सनल एकाउन्ट छ यहाँनिर चुज भएको छ, चुज गर्नु होला। त्यसपछि नेपाल अनि युएसडी, यहाँ चाहिँ तपाईँले डलर चाहिँ करेन्सी चाहिँ युएसडी अथवा एनपिआरमध्ये कुनै आफ्नो करेन्सी चुज गर्नु होला। जस्तै मैले चाहिँ नेपाल चुज गरेको छु। यहाँनिर भनेको छ क्लिक हियर टु ब्याङ्क एकाउन्ट रजिस्ट्रेसन गाइड भनेको छ। यहाँनिर तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट छान्नुपर्ने हुन्छ, कुन ब्याङ्कको। जस्तो मैले यहाँनिर ग्लोबल आइएम ब्याङ्कको यहाँनिर चाहिँ चुज गरेँ। अनि त्यसपछि यहाँनिर एकाउन्ट नम्बर भनेको छ, एकाउन्ट नम्बर राख्नु होला। चाहिँ तलको दुईटै आई एग्री टु द टर्म्स एन्ड कन्डिसन्स, यिनीहरूलाई चाहिँ दुईटै अप्सनलाई चाहिँ टिक लगाएर तपाईँलाई सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्नेछ। रिभ्यू इन प्रोग्रेस 1मा छ एप्लिकेसन कम्प्लिटेड भनेको छ, यो चाहिँ काम प्रोसेस भयो। त्यसपछि 2मा छ रिभ्यू इन प्रोसेस भनेको छ। त्यसमा चाहिँ तपाईँको इमेल आइडी, इमेलमा चाहिँ त्यो एउटा तपाईँले दिनुभएको जिमेल आइडीमा चाहिँ तपाईँ एउटा इमेल गएको हुन्छ, कन्फर्म इमेल गर्नुपर्ने हुन्छ। त्यहाँदेखि म चाहिँ इमेल जिमेल आइडी इमेल खोल्न गइरहेको छु, मैले जिमेल खोल्न गइरहेको छु। जिमेलमा गइसकेपछि दिनुहुन्छ हेरि तपाईँले चाहिँ पेयोनियरबाट एउटा इमेल आएको छ, यो एप्लिकेसन इज पेयोनियर इन नन रिभ्यू भनेको छ। त्यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाई इमेल भनेको छ, तपाईँले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। डियर गोविन्द
साई थ्याङ्क यू फर द एप्लाइङ फर अ पेनियर एकाउन्ट। त्यहाँ चाहिँ कुराहरू गरिसकेपछि तपाईँले चाहिँ भेरिफाई मेलमा क्लिक गर्नु होला। भेरिफाई मेलमा क्लिक गर्नु होला। त्यसपछि क्लिक गरेपछि निस्कन्छ अर्को खालको इन्टरफेस गएर छ पेनियर थ्याङ्क यू यु सक्सेसफुली भेरिफाइड यो इमेल भनेको छ। भेरिफाइड भइसकेको छ। त्यसपछि फेरि तपाईँले ब्याक स्टार्टिङ इन्टरफेसमा आएर तपाईँलाई राख्नुभएको इमेल आइडी र पासवर्ड तपाईँले अघि क्रिएट गर्नुभएको पासवर्ड तपाईँले यहाँ साइन इन गरेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। 2 स्टेप भेरिफिकेसन भनेको छ। अन्त फेरि यहाँनिर भनेको छ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। विल सेन्ड भेरिफिकेसन कोड्स थ्रु द मोबाइल नम्बर्स भनेको छ। यहाँनिर कोड सबमिट गर्नुपर्ने हुन्छ। कोड भेरिफिकेसन कोड आउँछ तपाईँको मोबाइलमा अनि त्यसपछि तपाईँले चाहिँ कोड राख्नुपर्ने हुन्छ अनि सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँको मोबाइलमा कोड आएन भने चाहिँ डिड नट गेट भनेर रिसेन्ड पनि गर्न सक्नुहुन्छ र कल मी पनि गर्न सक्नुहुन्छ। कल मीद्वारा पनि तपाईँले आफ्नो कोड पत्ता पाउन सक्नुहुन्छ र त्यसपछि तपाईँले चाहिँ सबमिट गर्न सक्नुहुनेछ। यसमा कुनै पनि डाउट नलिनु होला। नट नाउ पनि गर्न सक्नुहुन्छ अगाडि। यस्तो खालको इन्टरफेस खुल्नेछ तपाईँको सबै कुरा सबमिट भइसकेपछि। वेलकम ब्याक गोविन्दा बिफोर कन्टिन्युङ टु योर एकाउन्ट प्लिज प्रोभाइड द अपडेट्स लिस्टेड बिलो भनेको छ। यहाँनिर चाहिँ अपडेट योर सेक्युरिटी सेटिङ भनेको छ। यहाँनिर चाहिँ अपडेट दिनुपर्ने हुन्छ। तपाईँले चाहिँ अपडेट नाउमा क्लिक गर्नु होला। यहाँनिर त्यसपछि तपाईँले यहाँनिर सेक्युरिटी क्वेसन्स भनेको के क्वेसनहरू छ त्यो क्वेसनलाई चुज गर्नु होला। आफूलाई इजी लाग्ने क्वेसन अनि त्यसपछि चाहिँ तपाईँले आफ्नो त्यही क्वेसनको एन्सरहरू दिनुपर्ने हुन्छ। एन्सरहरू दिनु होला। त्यसपछि देख्नुसक्छ यहाँनिर सबै कुरा भइसकेपछि तपाईँको होममा छ ब्यालेन्सेस भनेको छ। मेरो एकाउन्टमा कुनै पनि ब्यालेन्स छैन भने चाहिँ 0 छ। अनि त्यसपछि गेम्स छ युरो अनि जेबिपी भनेको छ। यो सबै कुरा गर्नु होला। यदि भइसकेको छ मेरो चाहिँ प्रोफाइलमा जानु गएको छु। मैले प्रोफाइल सेटिङमा आफ्नो प्रोफाइल चाहिँ हेरेर त्यसै म प्रोफाइलमा गएँ। मेरो प्रोफाइल्स भनेको चाहिँ हेरेर प्रोफाइल सेटिङमा मेरो सम्पूर्ण डिटेलहरू छ यहाँनिर। ब्याङ्क एकाउन्ट ब्याङ्क कार्ड भनेको चाहिँ यहाँ ब्याङ्क एकाउन्ट सम्बन्धी मेरो ब्याङ्क एकाउन्ट छ यहाँनिर। रिसिभिङ एकाउन्ट्स पेनियर कार्ड चाहिँ तपाईँले यहाँनिर चाहिँ पेनियर कार्ड पाउनुको लागि चाहिँ तपाईँकोसँग $100 कारोबार हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँले पेनियर कार्डको लागि त्यसपछि यहाँनिर छ ग्लोबल आइम ब्याङ्क भनेपछि मेरो चाहिँ खाता नम्बर छ यहाँनिर एप्रुभ भइसकेको छ। क्रेता भनेको छ 14वटा जति ब्याङ्क एकाउन्टहरू यसमा लिङ्क गर्न सक्नुहुन्छ भनेको छ। रिसेप्सन एकाउन्ट भनेको चाहिँ तपाईँले पेनियर कार्ड बनाइसकेपछि यहाँ लिङ्क गर्न सक्नुहुन्छ भनेको हो। त्यस्तै तपाईँले यहाँ सबै कुरा भइसकेको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि भिडियो मन पर्छ भने भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। आउँदो दिनमा म यस्तै खालि भिडियो ल्याइराख्ने नै छु। सो तपाईँ पनि पेनियर एकाउन्ट बनाउन सफल हुनुभयो फाइनली। सो थ्याङ्क्स फर वाचिङ गाइस। बाई बाई।